आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेट संशोधन गर्न सत्तारूढ दलका सांसदकै माग, प्रधानमन्त्री र अर्थमन्त्रीले जवाफ नदिएसम्म पास गर्न नदिने चेतावनी। माओवादी केन्द्रको अगुवाईमा गठन गरिएको समाजवादी मोर्चाको भविष्यलाई लिएर चासो बढ्दै, सत्ता समीकरणका लागि प्रधानमन्त्री दाहालले मात्रै फाइदा लिन सक्ने विश्लेषण। नेपालमा 1 वर्षभित्रमा लम्पी स्किन रोगको संक्रमणले 21,000 भन्दा बढी पशु चौपाएको मृत्यु, कर्णाली प्रदेशमा सबैभन्दा बढी संक्रमण। रुसमा अर्धसैन्य बलले दिएको चुनौतीको असर महिनौसम्म जारी रहने अमेरिकी प्रतिक्रिया, रुस इतिहासकै कमजोर अवस्थामा पुगेको भनाई। र 19औं एसियाली खेलकुदका लागि नेपाली रग्बी टोलीको घोषणा, 12 खेलाडी छनौट। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म अनिल। समाचार अब विस्तारमा। सत्तारूढ दलका नेताहरूले सरकारलाई बजेट संशोधन गर्न दबाब दिएका छन्। जेठ 15 मा संसदमा प्रस्तुत बजेटमाथिको छलफलमा सांसदले उठाएका विषयलाई व्यवस्था गरिरहेको सरकारलाई सत्तारूढ सांसदहरूले बजेट संशोधन गर्ने हुन्न भन्ने परम्परागत मान्यताबाट माथि उठ्न पनि आग्रह गरेका छन्। सत्ता गठबन्धनको प्रमुख घटक कांग्रेसका मुख्य सचेतक रमेश लेखकले सरकारले जस्तो विधेयक ल्यायो त्यही पारित गर्दा संसदको औचित्यमाथि प्रश्न उठ्न थालेको बताउनुभयो। बजेट निर्माणमा संसदको भूमिका निर्धारण गर्न जरुरी रहेको उहाँको तर्क छ। उहाँले भन्नुभयो, एउटा प्रश्न सदनतिर र बाहिर महत्वपूर्ण ढंगले उठेको छ, बजेटमा कुनै पनि संशोधन गर्ने होइन भने यत्रो लामो छलफलको औचित्य के हो? अब हामी त्यो प्रश्नलाई अनुत्तरित राखेर कुनै जवाफदेहिता नबोकेर र त्यसलाई सम्बोधन नगरिकन अगाडि बढ्न सक्ने अवस्था छ जस्तो लाग्दैन। सरकारले यसपटक ल्याएको बजेट संशोधन गर्न समय अभावले सम्भव नदेखिए पनि आगामी वर्षका बजेट संशोधन गर्ने कानूनी व्यवस्था गर्न संसद तयार हुनुपर्ने लेखकले बताउनुभयो। सत्तारूढ दल एकीकृत समाजवादी जसपा र जनमतले बजेट संशोधन नभए विपक्षमा मतदान गर्ने चेतावनी दिइसकेका छन्। एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले बजेट विनियोजनका विषयमा आफूले राखेको प्रश्नको जवाफ प्रधानमन्त्री र अर्थमन्त्रीले नदिएसम्म पारित हुन नदिने बताउनुभयो। उहाँले भन्नुभयो, यो प्रश्नको उत्तर अर्थमन्त्री र प्रधानमन्त्रीले दिएनन् भने बजेट पास गर्न दिँदैनौ। प्रधानमन्त्रीले आफ्नो क्षेत्रमा 55 करोड लैजाँदा छिमेकी जिल्ला धादिङले बजेट नपाएको भन्दै पाण्डेले बजेट पास गर्न सांसदहरूको सहयोग चाहिने कुरा नबिर्सन चेतावनी दिनुभयो। माओवादी सांसद देवेन्द्र पौडेलले पनि बजेट र मन्त्रालयगत विनियोजनमाथि सांसदहरूले छलफलका क्रममा उठाएका विषय सम्बन्धित मन्त्रालयहरूले सुन्नुपर्ने र सम्बोधन गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले बजेटमा भेदभाव गरिएको भन्दै पास हुन नसक्ने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल राजनीतिमा नयाँ प्रयोग गर्न माहिर मानिन्छन्। सशस्त्र विद्रोहको बाटो छाडेर मूलधारको राजनीतिमा आएपछि दाहालले पटक पटक विभिन्न दलसँग चुनावी गठबन्धन र मोर्चा निर्माणको अगुवाई गरेका छन्। विगतमा गरिएका मोर्चा र गठबन्धन दिगो बन्न नसकेको पृष्ठभूमिमा दाहालकै नेतृत्वमा 4 दल सम्मिलित समाजवादी मोर्चा निर्माण भएको छ। फरक विचार र सिद्धान्त बोकेको पार्टीसँग गरिएको मोर्चाबाट प्रधानमन्त्री दाहालले मात्रै फाइदा लिन सक्ने टिप्पणी भएका छन्। यस्तो अवस्थामा के समाजवादी मोर्चा दीर्घकालीन रूपमा अघि बढ्न सक्छ भन्ने प्रश्न सबैभन्दा बढी मुखरित भएको छ। माओवादी केन्द्र सहित सत्तारूढ गठबन्धनका 3 र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच समाजवादी मोर्चा गठन भएपछि यसको आगामी कार्यदिशा र भविष्यलाई लिएर राजनीतिक वृत्तमा अनेक प्रकारका टीका टिप्पणी हुन थालेका छन्। माओवादी सहित एकीकृत समाजवादी, जनता समाजवाद र नेकपा बीच गठन भएको मोर्चाले संघीय लोकतान्त्रिक गणतन्त्र र धर्म निरपेक्षताका पक्षमा तथा वैदेशिक हस्तक्षेप विरुद्ध उभिने बताएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले 1 वर्ष अघि नै बृहत समाजवादी केन्द्र बनाउने प्रस्ताव अघि सारे पनि उनको पार्टी नै 4 दलीय मोर्चाबाट बाहिर छ। तर समाजवादको नेपाली बाटो तय गर्दै राजनीतिक स्थायित्व दिने बताएको मोर्चाले के साच्चीकै व्यवहारमा लागू गर्ला त भन्ने प्रश्न उठिरहेको छ। समाजवादी मोर्चाका कारण वर्तमान सत्ता गठबन्धनभित्र खास गरी माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई बढी फाइदा हुने विश्लेषण समेत भइरहेको छ। विश्लेषक मुमाराम खनाल भन्छन्, जब एकले कम्युनिस्ट पार्टीहरूका आफ्ना आफ्ना उद्देश्य पनि जनवादी क्रान्ति
समाजवादी जाने थियो नि, गए त गएनन् नि। झन् समाजवादतिर नगएर जिम्लिएका दलहरू एक ठाउँ बसेर समस्या ठुलो बनाउने हुन् कि उनीहरूले। समाजवादको होइन, समाजवादको समस्या सानो थियो आफ्नो पार्टीमा। अब 4वटा पार्टी भएपछि ती समाजवादको चाहिँ गफ चाहिँ झन् ठुलो मात्रै हुने भयो। मोर्चा मार्फत गणतन्त्रलाई संस्थागत गर्ने बताइए पनि मोर्चा सत्ता टिकाउने र बार्गेनिङ गर्ने अस्त्रका रूपमा प्रयोग गर्न नहुने मोर्चाका कतिपय नेताहरूको भनाइ छ। मोर्चाप्रति त्यति सकारात्मक नदेखिएका एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल सत्ता टिकाउने कार्यमा नभई आमूल परिवर्तनको मोर्चा बन्नुपर्ने तर्क गर्छन्। यो मोर्चा खाली सत्तालाई टिकाउने मोर्चा मात्रै नबनोस्, यो मोर्चा साँचो अर्थमा आमूल परिवर्तनको मोर्चा बनोस्। यो मोर्चा सम्पूर्ण वामपन्थीहरूलाई एकताबद्ध गर्ने मोर्चा बनोस्। शान्ति प्रक्रिया हुँदै मूलधारको राजनीतिमा आएपछि माओवादीले विगतमा थुप्रै पटक विभिन्न दलहरूसँग मोर्चा बनाएको छ। पटक पटक बनाएका मोर्चा मात्र नभई एकता गर्दा समेत दिगो बन्न नसकेको पृष्ठभूमिमा माओवादी केन्द्रका अध्यक्ष दाहाल अर्को मोर्चा बनाएर राजनीतिमा आफ्नो हात माथि पार्न खोजेको आरोप खेपिरहेका छन्। संविधान जारी गर्नु अघि दाहालले पहिचानवादी राजनीतिलाई बढुवा दिन 2069 साल र 2071 सालमा कांग्रेस र एमाले विरुद्धको मोर्चा बनाएका थिए। 2074 सालको आम निर्वाचन अघि एमालेसँग मिलेर लोकतान्त्रिक शक्तिको सामना गर्न चुनावी तालमेल सहित वाम एकताको नाममा पार्टी नै नयाँ बनाउन अगुवाई गरेका दाहालले नेकपा भित्र विवाद उत्पन्न भई संसद विघटन भएपछि एमाले विरुद्धको मोर्चाको नेतृत्व समेत गरे। एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री हुँदा संसद विघटन गरेपछि दाहालले प्रतिगमन विरोधी आन्दोलनका लागि मोर्चा बनाएका थिए। त्यसपछि 2079 सालको आम निर्वाचनमा कांग्रेस सहितको दलसँग चुनावी तालमेल गर्दा दाहाल अग्रपंक्तिमा थिए। वैचारिक रूपमा फरक दृष्टिकोण राख्ने कांग्रेससँग मोर्चा कसेर उनै दाहालले शक्ति सञ्चय गरेको टिप्पणी हुँदै आएका छन्। यही परिदृश्यमा दाहालले गत साता एकीकृत समाजवादी, जसपा र चन्द नेतृत्वको पार्टीलाई समेटेर नयाँ मोर्चा बनाएका हुन्। एउटै विचार सिद्धान्त बोकेका दलहरूबीचको मोर्चाबन्दी र एकता दिगो नबनेको विगतको पृष्ठभूमिमा अहिलेको मोर्चा दिगो बन्न नसक्ने कम्युनिस्ट नेता सीपी मैनालीको भनाइ छ। उनले भने यो मार्क्सवादी समाजवाद अथवा श्रमजीवीहरूको समाजवाद अथवा सवारहरूको समाजवाद अथवा वैज्ञानिक समाजवाद कुनै समाजवाद हो भन्ने देखिँदैन। यो चाहिँ यसले जुन हामीले संविधानको रक्षा गर्ने यही उत्तरी संरचनामा यही अवस्थामा समाजवाद नगर्ने भन्नेका जुन कुरा छन् त्यसले यो चाहिँ यो पुँजीवादी समाजवाद अथवा डेमोक्रेटिक समाजवाद हो भन्ने कुरा देखिन्छ। अब जसपा जस्तो जनता समाजवादी पार्टी मात्रै भए डेमोक्रेटिक समाजवाद हो बाबु भनेर बुझ्न सजिलो हुन्थ्यो। तर मार्क्सवादीहरूले पनि त्यो समाजवाद भनेकोले गर्दा मार्क्सवादीहरूको सिद्धान्तभित्र यो डेमोक्रेटिक समाजवाद पर्दैन। त्यसकारण यो समाजवादको चरित्रमै पनि ठुलो अन्तर्विरोध छ। यो वास्तवमा यो जनतालाई झुक्याउनको निम्ति राखिएको शब्द मात्रै हो। विगतमा थुप्रै पटक मोर्चाबन्दी गर्दै अघि बढेको माओवादीले वर्तमान परिप्रेक्ष्यमा मोर्चा बनाउँदा सो पार्टीको भविष्य कतातिर जान्छ भन्ने प्रश्न पनि खडा भएको छ। मोर्चाबन्दीको फाइदा तत्कालका लागि माओवादीलाई मात्र हुने विश्लेषक खनालको तर्क छ। माओवादीको लागि यसले फाइदा गर्छ, किनभने जुन ठुलो पार्टी छ यस्ता मोर्चाहरूले चाहिँ ठुलो पार्टीको उद्देश्यलाई अझ बढी चाहिँ फाइदा गर्ने हुन्छ कि सानो पार्टीका उद्देश्यलाई सर्भ गर्दैन, त्यसले ठुलो पार्टीको उद्देश्यलाई सर्भ गर्छ। त्यसैले माओवादीको त 32 सिटबाट 54 सिट हुन्छ होइन। उसले चाहिँ अर्कोसँग सत्ताको बार्गेनिङ गर्नका लागि उसलाई चाहिँ फाइदा हुन्छ, अरूलाई चाहिँ फाइदा हुँदैन। संसदीय अङ्कगणितको दृष्टिमा मोर्चाका 3वटा दलको सिट संख्या 54 हुने भएपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष दाहालका लागि सत्ता समीकरण आफू अनुकूल बनाउन सहज हुने देखिन्छ। तर त्यही मोर्चाका कारण गठबन्धनमा अविश्वासको सिर्जना भएमा उनका लागि सत्ता सहयात्रा भने अप्ठ्यारोमा पर्न सक्ने संकेत देखिएका छन्। त्यसको एउटा कारण हो गठबन्धनको भविष्यलाई लिएर प्रमुख सहयात्री नेपाली कांग्रेसका कतिपय नेताहरूको अभिव्यक्ति। रेडियो कान्तिपुरका लागि खेलनाथ दासपुरिया। कान्तिपुर सविस्ता। मुलुकमा लम्पी स्किन रोगको संक्रमणले गत साउन यता 21,437 पशु चौपया मृत्यु भएको पशु सेवा विभागले जनाएको छ। विभागका अनुसार सुदूरपश्चिममा सबैभन्दा धेरै 9,191 र सबैभन्दा कम मध्य प्रदेशमा 101 पशु चौपयाको मृत्यु भएको छ। विभागका उपमहानिदेशक डाक्टर वरुण कुमार शर्माले देशभरमा गरी 6,11,000 बढी पशु चौपायामा यो रोगको संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। त्यस्तै सबैभन्दा बढी कर्णाली प्रदेशमा 1,87,000 बढी पशु चौपाया प्रभावित भएको विभागले जनाएको छ। मध्य प्रदेशमा पनि 5,000 पशु चौपायामा सो रोग देखिएको छ। हाल करिब 2,35,000 पशु संक्रमित छन्। 16 लाख बढी पशु चौपायामा लम्पी स्किन विरुद्धको खोप लगाएको विभागको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुलुकका 6वटै महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि बजेट ल्याएका छन्। अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 हरेक स्थानीय तहले असार 10 भित्र आगामी आर्थिक वर्षका लागि आमदानी खर्चको अनुमानित विवरण बजेट पेश गर्नुपर्ने कानूनी बाध्यता छ। आन्तरिक आयमा अपेक्षित सुधार नहुँदा र केन्द्रले अनुदानमा कटौती गर्दा महानगरहरूलाई बजेट विनियोजनमा चाप परेको छ। आगामी आर्थिक वर्षको बजेटमा सबैजसो महानगरले शिक्षा, स्वास्थ्य र वातावरण लगायतका योजनालाई प्राथमिकता दिएका छन्। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। उपप्रमुख सुनिता डङ्गोलले नगरसभाको 13औं बैठकमा महानगरपालिकाको आगामी आर्थिक वर्षको आय विवरण सार्वजनिक गर्नुभएको हो। बजेटको आकारबारे जानकारी दिँदै उहाँले भन्नुभयो, आगामी आर्थिक वर्षको लागि कुल रु 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको छ, जस अन्तर्गत चालु तर्फ रु 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगत तर्फ रु 16 अर्ब 93 करोड 24 लाख 92 हजार विनियोजन गरिएको छ। काठमाडौँ महानगरले गौरवका योजनाका लागि कुल 3 अर्ब 80 करोड रकम विनियोजन गरेको छ। सोडिम योजना अन्तर्गत 25 वटा विषयगत क्षेत्र समेटिएको उपप्रमुख डङ्गोलले जानकारी दिनुभयो। महानगर स्वर्णिम योजना अन्तर्गत जम्मा 25 वटा विषयगत क्षेत्रका योजनाहरू छनौट गरिएको छ। स्वर्णिम योजनाहरूको लक्ष्य र लागत रकम अनुसूचीमा उल्लेख गरिएको छ। महानगर स्वर्णिम योजनाका लागि कुल रु 2 अर्ब रकम विनियोजन गरेको छु। यस्तै प्राथमिकता प्राप्त योजना अन्तर्गत ओडाहरूमा तोकिएको सीमाको योजना तथा कार्यक्रम कार्यान्वयन गर्नका लागि 1 अर्ब 76 करोड रकम विनियोजन गरिएको महानगरपालिकाले उल्लेख गरेको छ। यसैबीच ललितपुर महानगरपालिकाले 6 अर्ब 50 करोड रुपियाँ बराबरको बजेट ल्याएको छ। नगरसभामा महानगरकी उपप्रमुख मञ्जली साक्य बजाचार्यले आगामी आर्थिक वर्षका लागि 6 अर्ब 50 करोड 5 लाख 88 हजार रुपियाँको बजेट प्रस्तुत गर्नुभएको छ। यो रकम चालु आर्थिक वर्षको तुलनामा 13.36% कमी हो। ललितपुरले आगामी वर्षको बजेटमा पुँजीगत खर्चतर्फ 4 अर्ब 21 लाख 46 हजार विनियोजन गरेको छ। आगामी आर्थिक वर्षमा ललितपुर महानगरपालिकाले संस्थागत सुदृढीकरण र सुशासन, दिगो पूर्वाधार तथा शहरी विकास, स्थानीय सहकारी र उद्यम व्यवसायको प्रवर्धन लगायतलाई प्राथमिकतामा राखेको छ। यस्तै विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 3 अर्ब 28 करोड 50 लाखको बजेट सार्वजनिक गरेको छ। महानगरको 12औं नगरसभामा उपप्रमुख शिल्पा कार्कीले आगामी वर्षका लागि अनुमानित आय व्यय सार्वजनिक गर्नुभएको हो। प्रशासनिक खर्चतर्फ 68 करोड, पूर्वाधार विकास क्षेत्रमा 1 अर्ब 65 करोड 55 लाख 75 हजार, आर्थिक विकास क्षेत्रमा 3 करोड 96 लाख 81 हजार, सामाजिक विकास क्षेत्रमा 85 करोड 20 लाख 44 हजार रुपियाँ छुट्याइएको छ। त्यस्तै स्वास्थ्यतर्फ 13 करोड 67 लाख र शिक्षा क्षेत्रमा 66 करोड 94 लाख, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 3 करोड 5 लाख र वातावरण तथा विपद व्यवस्थापन क्षेत्रमा 2 करोड 72 लाख रुपियाँ बजेट विनियोजन भएको छ। भरतपुर महानगरपालिकाले भने 6 अर्ब 31 करोड 89 लाख 17 हजार रुपियाँको बजेट प्रस्ताव गरेको छ। उपप्रमुख चित्रसेन अधिकारीले 1 अर्ब 57 करोड आन्तरिक आय गर्ने लक्ष्यसहित सो बजेट पेश गर्नुभएको हो। चालु आर्थिक वर्षमा 1 अर्ब 25 करोड आन्तरिक आय उठाउने लक्ष्य राखिएकोमा 96 करोड 58 लाख मात्रै उठेको छ। चालु आर्थिक वर्षका लागि 5 अर्ब 74 करोड 42 लाख 56 हजार बजेट विनियोजन भएको थियो। पोखरा महानगरपालिकाले पर्यटन प्रवर्धन, हरित उत्पादनशील र दिगो पूर्वाधार विकास, वातावरण संरक्षण सम्वर्धन, समावेशी, सन्तुलित र समतामूलक विकास, सुशासन प्रवर्धन तथा गुणस्तरीय सेवा प्रवाहलाई प्राथमिकतामा राख्दै बजेट ल्याएको छ। महानगरले 7 अर्ब 15 करोड 15 लाख 16 हजार रुपियाँको बजेट ल्याएको हो। उपप्रमुख मञ्जुदेवी गुरुङले प्रस्तुत गरेको बजेट चालु आर्थिक वर्षभन्दा 1 अर्ब 84 करोड रुपियाँले कम हो। प्रतिनिधि सभाका सांसदहरूले राष्ट्रपति र उपराष्ट्रपति कार्यालयमा हुने विज्ञ नियुक्तिका कारण राज्यको ढुकुटीबाट ठूलो धनराशि खर्च भएको भन्दै खर्च कटौतीको माग गरेका छन्। विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूले राष्ट्रपति र उपराष्ट्रपति कार्यालयमा आवश्यकता भन्दा बढी जनशक्ति नियुक्त गर्दा राज्यले आर्थिक भार खेप्नु परेको बताएका हुन्। प्रमुख प्रतिपक्षी दल एमालेका सांसद रघुजी पन्तले राष्ट्रपति र उपराष्ट्रपतिका सचिवालयमा विनियोजन गरिएको बजेटका कारण जनताको करको दुरुपयोग भएको बताउनुभयो।
सिस्टमलाई लोकतन्त्रलाई बलियो बनाउने आधार के छन् त्यो खोजौँ, त्यसमा राष्ट्रिय सहमति गरौँ। किन भन्दाखेरि हामीले अपनाएको संविधानले शासन सञ्चालन जनादेश अनुसार मूल रूपमा प्रधानमन्त्रीले दिएको छ। हामीले संसदीय प्रणाली मूल रूपमा अपनाएका छौँ, हामीले राष्ट्रपति प्रणाली अपनाएका होइनौँ। त्यसले राष्ट्रपतिलाई उपराष्ट्रपतिलाई सल्लाहकार चाहिँदैन। त्यस अर्थमा उपराष्ट्रपतिका सल्लाहकारहरूलाई जाने, राष्ट्रपतिका सल्लाहकारहरूलाई जाने, उपराष्ट्रपतिका सल्लाहकारहरूलाई जाने। बजेट भनेको जनताले तिरेको करको दुरुपयोग हो। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले पदकै औचित्यमाथि प्रश्न उठ्दै गर्दा राज्यले तीनैको सेवामा ठूलो धनराशि खर्च गर्नु उपयुक्त नहुने तर्क गर्नुभयो। उहाँले संविधान अनुसार दिइएको सुविधा हटाउन नसके पनि उच्च पदस्थ व्यक्तिलाई उत्पादनशील कार्यको प्रचारमा लगाउन माग गर्नुभयो। जब पदमा भएकै व्यक्तिको असन्तुष्टि, त्यो अभ्यास सबै हेर्दै गर्दा, र अर्को कुरा कयौं देशमा यस्तो यस्तो पद जुन बेला एक्टिभ हुँदैन, जुन बेला अनावश्यक 5 जना सल्लाहकार राखिन्छ, त्यो सबै ठाउँमा हामीले एउटा कुरा अरू उत्पादनशील कामहरूमा त्यो पदमा भएको व्यक्ति स्वयं सक्रिय भइदिन सक्छ। वातावरण, संस्कार, शिक्षा, सामाजिकता यस्तो कुराहरूमा गएर राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले उपराष्ट्रपति कार्यालयका लागि अनावश्यक बजेटको व्यवस्था गर्न नहुने तर्क गर्नुभयो। उहाँले भन्नुभयो, उपराष्ट्रपतिको भूमिका के हो? उहाँले यो देशको लागि के गर्नुहुन्छ? खाली रिबिन काट्ने र केही चिजहरूमा उद्घाटन गर्ने र कहिलेकाहीँ यसो देउताको दर्शन गर्न जाने, त्योदेखि बाहेक उहाँको भूमिकै केही छैन। हामीले यत्रो बजेट किन उहाँको लागि खर्च गर्ने? छलफलका क्रममा सत्तारूढ माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले राष्ट्रपति र उपराष्ट्रपति कार्यालयका लागि निरन्तर ठूलो रकम जाँदा विकास योजनामा खर्च अपुग हुने गरेको दावी गर्नुभयो। यो उपराष्ट्रपति कार्यालय, राष्ट्रपति कार्यालयदेखि लिएर राज्यका साधारण खर्च जहाँ जहाँ चाहिँ चुहाव भएर नगर्दा पनि हुने प्रकृतिका छन्। त्यस प्रकृतिका हामीले चाहिँ कतिपय खर्चहरूलाई कम गर्ने गरी अगाडि बढ्ने हामीले चाहिँ सुरुवात गर्यौँ भनेदेखि हामीले अलिकति बजेटको चाहिँ संरक्षण गरेर विकासतिर हामी अगाडि बढाउन सक्छौँ। त्यसको निम्ति उपराष्ट्रपति कार्यालयमा पनि भएका कतिपय त्यस प्रकारका विषयहरू छन् भनेदेखि हामीले यसलाई चाहिँ सच्याएर करेक्सन गरेर हामी अगाडि बढ्न जरुरी छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले संविधान संशोधन गरी उपराष्ट्रपति पदको भूमिका फराकिलो बनाउन माग गर्नुभयो। उहाँले भन्नुभयो, किन त्यसमा हामी संविधान संशोधन गरौँ र उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको जिम्मेवारी दिउँ? किनकि खाली पद क्रिएट गरेर जनताको करबाट भिआइपी कल्चर निर्माण भयो। महँगो गाडी किन्ने, त्यत्रो गाडीको अगाडि पछाडि सेनादेखि पुलिसदेखि सशस्त्रदेखि तिनटैले राख्नुपर्ने, यो भिआइपी कल्चरको अन्त हुनु पर्यो। प्रतिनिधि सभामा विभागीय मन्त्रीले छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका छन्। निर्माणाधीन समिट अपार्टमेन्ट होटलको भवन बनाउन खाल्डो खन्दा भाँसिएका छिमेकी घरका परिवारले क्षतिपूर्ति पाएका छैनन्। वातावरणीय प्रभाव मूल्याङ्कन EIA र नक्सा पास बिना अपार्टमेन्ट निर्माण थालिएकामा निर्माण पक्षलाई 5 लाख र 50,000 क्षतिपूर्ति तिराएर सरकारी निकायले आफ्नो जिम्मेवारी पूरा भएको ठानेका छन्। निर्माणाधीन अपार्टमेन्टका कारण चैत 25 को राति 2:30 बजे साँधियारका घर भाँसिएका थिए। कतिपय अहिले पनि चर्किएका छन्। बर्खा लागेपछि खाल्डोमा पानी भरिन थालेकाले छिमेकमा थप क्षतिको जोखिम बढेको छ। तर भवन निर्माण विभाग, ललितपुर महानगर र उपत्यका विकास प्राधिकरणले न अनुगमन गरेका छन्, न पीडितलाई राहत दिलाउन अग्रसरता देखाएका छन्। चौधरी समूहका निर्माण चौधरी र समिट समूहका सञ्चित श्रेष्ठले क्षतिको जिम्मेवारी लिने र दायित्व वहन गर्ने भनी चैत 26 मा प्रतिबद्धता जनाएका थिए। ललितपुर महानगरपालिकाकी उपप्रमुख मञ्जली साक्य बज्राचार्यको नेतृत्वमा समिति बनाएर अपार्टमेन्ट पक्ष र पीडित पक्षको प्रतिनिधित्व गराएर तत्कालका लागि राहत, घर सर्ने क्षतिको अध्ययनमा उपयोग गर्न 1 करोडको कोष स्थापना गरिएको थियो। समाधानका लागि निर्माण कम्पनी, स्थानीय र जनप्रतिनिधिको रोहबरमा सहमति भएको भनी चैत 27 मा समिटका सम्पर्क व्यक्ति श्रेष्ठले विज्ञप्ति जारी गरेका थिए। तर करिब 2.5 महिनामा समितिको बैठक 3 पटक मात्रै बसेको छ। पशुपतिनाथमा राखिएको सुनको जलहरी अनुसन्धानका क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले नाप जाँच गरेको छ। मन्दिरमा राखिएको जलहरीमा प्रयोग भएको सुनको तौल र गुणस्तर कम भएको भन्दै परेको उजुरीमाथि छानबिन गरिरहेको अख्तियारले नाप जाँच गरेको प्रवक्ता भोला दाहालले बताउनुभयो। अख्तियारका अनुसन्धान अधिकारीको रहबरमा सुनचाँदी व्यवसाय संघका पदाधिकारी एवं विज्ञका साथै खानी तथा भूगर्भ विभागका अधिकारी र पशुपति विकास कोषका पदाधिकारीलाई समेत राखेर जलहरीको तौल लिने र गुणस्तर समेत जाँच्ने अख्तियारले
जनाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा पशुपतिनाथमा राखिएको 108 किलोको सुनको जलहरीमा विवाद उत्पन्न भएपछि अख्तियारमा उजुरी परेको थियो। अख्तियारका प्रवक्ता दाहालले उजुरी परेपछि आयोग अनुसन्धानका क्रममा रहेकाले निर्णय आउन केही दिन लाग्ने बताउनुभयो। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ आयोजित कान्तिपुर हिसान बृहत शैक्षिक मेला एडुफेयरमा 1,25,000 जनाले सहभागिता जनाएका छन्। मेलाको अन्तिम दिन हिजो 50,000 विद्यार्थी र अभिभावकले अवलोकन गरेको संयोजक टङ्कराज आचार्यले जानकारी दिनुभयो। काठमाडौँको बिरकुटी मण्डप स्थित प्रदर्शनी हलमा कक्षा 11 र स्नातक तहमा पढ्न आउने विद्यार्थीलाई लक्षित गरी एडुफेयर सञ्चालन गरिएको हो। गत जेठ 32 गतेबाट एडुफेयर सञ्चालनमा आएको थियो तर त्यही दिन काठमाडौँ महानगरपालिकाका प्रहरीले मेलामा हस्तक्षेप गरेपछि रोकिएको थियो। अदालतले मेला नरोक्न अन्तरिम आदेश दिएपछि पुनः सञ्चालन गरिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। किता कार्ड खुलाउने निर्णय कार्यान्वयन नगरी अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने दायित्वबाट सरकार पन्चिन खोजेको नेपाल जग्गा तथा आवास विकास महासंघले जनाएको छ। सरकारको आफ्नै निर्णय 2 महिना बित्दासम्म कार्यान्वयन नभएको महासंघका अध्यक्ष भेषराज लोहनीले बताउनुभयो। घर जग्गा क्षेत्रको कारोबारलाई सरलीकरण गर्दै अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेमा सरकार पन्चिरहेको उहाँको भनाइ छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा घर जग्गा कारोबारलाई विस्तार गर्न किता कार्ड फुकुवा गर्ने सरकारको नीति स्पष्ट भएको बताउँदा समेत कानूनी प्रक्रिया अझ टुङ्गो लाग्न नसकेको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई भाडाका अर्धसैनिक बल वाग्नर समूहले दिएको चुनौतीको असर महिनौसम्म जारी रहने अमेरिकाले प्रतिक्रिया दिएको छ। अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले वाग्नर समूहको विद्रोहले रुस इतिहासकै कमजोर साबित भएको बताउनुभयो। वाग्नर समूहसँग महिनौदेखिको मनमुटावको असर युक्रेनमा खटिएका रुसी सेनामा समेत देखिने ब्लिङ्केनको भनाइ छ। यद्यपि रुसको समर्थन चीनले भने राष्ट्रियता बचाउनका लागि सहयोग जारी रहने जनाएको छ। वाग्नरको विद्रोह रुसको आन्तरिक मामिला भए पनि अप्ठ्यारो परिस्थितिमा साथ दिने चीनले बताएको छ। रुसका उपविदेश मन्त्री आन्द्रे रुदेन्कोसँग चीनका विदेश मन्त्री क्यु ग्याङसँगको भेटपछि चीनले सो धारणा सार्वजनिक गरेको हो। वाग्नरको विद्रोहले कमजोर मानसिकतामा गुज्रिएको रुसको आगामी रणनीतिबारे अनुमान पनि लगाउन नसकिने अमेरिकाले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा पुरुष भलिबल नेसन्स लिगमा नेपाल जितविहीन भएको छ। नेपालले लिग चरणका 6वटै म्याचमा हार बेहोरेको हो। हिजो अन्तिम खेलमा नेपाल उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भयो। नेपालले उज्बेकिस्तानलाई 25-21, 25-22 र 25-23 को सोझो सेट सुम्पिएको हो। 7 टोली सहभागी प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले चीनको हाङझाओमा हुने 19औं एसियाली खेलकुदका लागि रग्बी पुरुष टोलीको हिजो घोषणा गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार नै भएको छनौट प्रतियोगिताबाट अन्तिम 12 खेलाडी छनौट गरिएको नेपाल रग्बी संघका महासचिव गोविन्द घिमिरेले जनाए। छनौट भएका खेलाडीमा नवीन महर्जन, विराट श्रेष्ठ, पूजन फेवाली, यदु अधिकारी, निरोज कार्की, सविन महत, झुकेन्द्र राई, विक्रम पुरी, विशाल बडु, विवेश बासु, सुमन चौलागाई र श्रीराम श्रेष्ठ छन्। वैकल्पिक खेलाडीमा विक्रम भारती, विकास राणा मगर र सुजन कुमाल छन्। एसियाडमा नेपालले रग्बीमा पहिलो पटक सहभागिता जनाउन लागेको हो। एसियाड असोज 6 गतेदेखि सुरु हुँदैछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदली रही हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना छ। साथै तराई क्षेत्रका केही स्थानमा हावाहुरी चल्ने विभागको भनाइ छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:10 भए, सूर्यास्त साँझ 7:03 हुनेछ। हवस् त नि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।